विश्व स्वास्थ्य संगठनले मङ्कीपक्स संक्रमणका कारण विश्वव्यापी आपतकालको घोषणा गरेको छ उक्त संक्रमण व्यापक रूपमा भएपछि स्वास्थ्य आपतकालको घोषणा गरिएको हो विश्वका पचहत्तर देशमा मङ्कीफक्स फैलिसकेको विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले जनाएको छ संगठनको आपतकालीन समितिको दोस्रो बैठकले उक्त घोषणा गरेको हो विश्वमा हालसम्म सोह्र हजार भन्दा बढी संक्रमण पुष्टि भइसकेको छ यो रोगका कारण हालसम्म पाँचजनाको मृत्यु भइसकेको छ यो बाहेक विश्वमा कोरोना भाइरस र पोलियो उन्मूलन सम्बन्धी अन्य दुई प्रकारका विश्वव्यापी स्वास्थ्य आपतकाल लागू छन् छिमेकी देश तको दिल्लीमा पनि मङ्कीपक्सका नयाँ बिरामी भेटिएका छन् दिल्लीका एकतिस वर्षीय पुरुषमा आइतबार मङ्कीपक्स संक्रमण देखिएको हो उनमा विदेश भ्रमण गएको कुनै ट्राभल हिस्ट्री नभेटिएको जनाइएको छ पश्चिमी दिल्लीमा उनलाई अस्पताल भर्ना गरिएको छ यो सँगै भारतमा अहिलेसम्म मङ्कीपक्सका चारजना संक्रमित भेटिएका छन् विश्व स्वास्थ्य संगठन डब्लुएच अनुसार मङ्कीपक्स एउटा दुर्लभ किसिमको रोग हो जुन मङ्कीपक्स नामक भाइरसका कारण हुन्छ यो भाइरस तादुरा बेरियोला भाइरसकै प्रजातिसँग सम्बन्धित अर्थोपक्स वंशको हो जुन पहिलो पटक उन्नाइस सय अन्ठाउन्नमा फेला पारिएको यो रोग जुनोसिस अर्थात् संक्रमित जनावरबाट मान्छेमा फैलिन्छ मङ्कीफक्स भाइरस पश्चिम र मध्य अफ्रिकाका केही ठाउँमा संक्रमित जङ्गली जनावरहरूमा पाइएको थियो विश्व स्वास्थ्य संगठनका अनुसार सन् उन्नाइस सय सत्तरीमा कङ्गोबाट सुरु भएको मङ्कीफक्स संक्रमण त्यति बेला दसवटा अफ्रिकी मुलुकमा फैलिएको थियो सन् दुई हजार तिनमा अफ्रिकी मुलुकहरूबाट आयाधित कुकुरहरूको माध्यमबाट अमेरिकामा यो संक्रमण फैलिएको थियो सन् दुई हजार सत्रमा नाइजेरियामा फैलिएको मङ्कीफक्सबाट एक सय बहत्तरजना सङ्क्रमित भएका थिए मध्य र पश्चिमी अफ्रिकी देशहरूका घना जङ्गलमा रहेका जनावरहरूको संक्रमणमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो का का मानिश मानिश मा संक्रमित बाँदर मुसा लोखर्के जस्ता जनावरहरूसँग नजिक रहेका व्यक्तिहरूमा मङ्की फक्स सर्ने सम्भावना उच्च रहन्छ यी जनावरहरूको शरीरबाट निस्केका थुकका छिटा याल तरल पदार्थ आदिबाट सर्ने गर्दछ मानिसबाट मानिसमा भने थुकको छिटा खुल्ला छाला मुख आँखामा भाइरस परे सर्छ त्यस्तै संक्रमितले प्रयोग गरेका लुगा वा सामानबाट पनि सर्न सक्ने जनाइएको छ यसको संक्रमण भएका दस मध्ये एकजनाको ज्यान जान सक्ने वैज्ञानिकहरूले बताएका 成。